लुम्बिनीमा चार सदस्यीय मन्त्री परिषद गठन भएको छ शुक्रबार मुख्यमन्त्री नियुक्ति भएका जोगबहादुर भहराले प्रदेश प्रमुखको कार्यालय बुटोलमा शपथ लिएपछि तीनजनालाई मन्त्री नियुक्ति गरेसँगै पहिलो चरणमा चार सदस्यीय मन्त्री परिषद बनेको हो नवनियुक्त मन्त्रीहरूमा नेकपा एमालेबाट चेत नारायण आचार्य माओवादी केन्द्रबाट दिपेन्द्र पु तथा जनता समाजवादी पार्टीबाट भण्डारीलाल अहिर रहेका छन् अर्घखाँसीका आचार्य एमाले संसदीय दलका उपनेता रहेका छन् रोल्पाका पुन गत चुनावमा स्वतन्त्र उम्मेद्वार बनेर कङ्ग्रेस र माओवादीका साझा उम्मेद्वार काङ्ग्रेस का प्रदेश सभापति अमरसिंह पुनलाई पराजित गरेका नेता हुन् उनी अघिल्लो चुनावमा पनि प्रदेश सांसद चुनिएका थिए बाँकेका अहिर या सघिको सरकारमा समेत कृषि तथा भूमि व्यवस्था मन्त्री रहेका थिए बाँकी मन्त्रीहरू मुख्यमन्त्रीले विश्वासको मत लिएपछि नियुक्ति गरिने मुख्यमन्त्रीको सचिवालयले जनाएको छ केन्द्रीय सत्ता समीकरण फेरबदल भएका कारण लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले राजीनामा दिएपछि पाँच राजनैतिक दलका सत्तालिस र एक स्वतन्त्र सांसद गरी अडचालिसजना प्रदेश सभा सदस्यको समर्थनमा माओवादी संसदीय दलका नेता महरा मुख्यमन्त्रीमा नियुक्ति भएका हुन् यहाँ एक सिट भएको नेकपा एकीकृत समाजवादी र स्वतन्त्र सांसद खड्ग बस्नेतलाई समेत मन्त्री बनाउने गरी दलहरूको बिचमा लिखित सहमति भएको छ जसपालाई कृषि तथा भूमि व्यवस्था मन्त्रालय सहित सहरी विकास तथा पर्यटन मन्त्रालयको नेतृत्व दिने दिनेसम्मको सहमति भएको छ यसका साथै मुख्यमन्त्री बनाउन समर्थन गर्ने नागरिक उन्मुक् उन्मुक्ति पार्टीलाई पनि सरकारमा सहभागी गराउन मन्त्रालय दिने योजना छ धेरै दल सरकारमा सहभागी हुँदा यसअघि कायम दस मन्त्रालय फुटालेर बढाउने तयारी रहेको बुझेको छ